क्रिकेट एउटा सम्बन्धमा भन्दाखेरि चाहिँ ह्याप्पिनेस, म चाहिँ क्रिकेट एउटा यस्तो चिज हो जसले चाहिँ म खेल्दाखेरि चाहिँ खुसी लाग्छ। आफूमै छ कि म 20 वर्षसम्म नेपालको लागि खेलौँ होइन, त्यसको लागि चाहिँ मैले आजदेखि 3 साल पहिले नै आफ्नो डाइटदेखि लिएर फिटनेसमा एकदमै वर्क गरिरहेको छु होइन। अब समटाइम के हुन्छ, कोही पनि प्लेयरले चाहन्न कि तँ इन्जर्ड होस् होइन, बट लास्ट टाइम लाइक 2-3 महिना पहिला चाहिँ इपिएल खेल्दाखेरि फर्स्ट गेममै मेरो एङ्कल ट्विस्ट भएपछि चाहिँ मलाई चाहिँ एकदमै डर लागिरहेको थियो कि अब लाइक यो जुन ओडिआई हाम्रो सिरिज थियो युएसँग होइन, त्यो मिस हुन्छ जस्तो लागिरहेको थियो होइन। तर मैले चाहिँ त्यत्रो धेरै रिस्क लिइनँ, मैले जस्ट टाइम लिएँ 1 मन्थ जति, अनि त्यसमा चाहिँ 1 मन्थमा चाहिँ मैले ट्रिटमेन्ट यताउता गर्न खोजेँ होइन, अनि जो फिट पनि भयो होइन। तर इन्जुरी यस्तो चिज रहेछ, जति पनि हजुरले कन्ट्रोल गर्नु त्यो चाहिँ कन्ट्रोलमा हुँदैन कि लाइफमा होइन, तर हजुरले रिकभरी चाहिँ छिटो गर्नु कसरी गर्नुहुन्छ होइन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ कि खास गरी मेन्टली चाहिँ एकदमै इम्पोर्टेन्ट रहेछ। र स्पोर्ट्सम्यानमा चाहिँ केही पनि ग्यारेन्टी हुँदैन, जस्तो लाइफको केही ग्यारेन्टी हुँदैन, त्यस्तै क्रिकेटमा पर्फर्मेन्स र फिटनेसदेखि लिएर इन्जुरीको पनि केही ग्यारेन्टी हुँदैन। त्यसले गर्दा चाहिँ जतिसम्म खेल्छु म र जति पनि खेलिरहेको छ उसको चाहिँ यही ड्रिम हुन्छ कि इन्जर्ड नहोस्, लाइक पर्फर्मेन्स गरिराखोस् र नेपाललाई अघिसम्म पुगाओस्। त्यसर विनिङ मोमेन्ट आउँछ र जित्दाखेरि मेरो केही 2 या 3 विकेट हुन्छ या समटाइम 5 विकेट हुन्छ होइन, एउटा राम्रो क्याच हुन्छ या राम्रो रनआउट हुन्छ होइन, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ मेरो लागि कि मैले आज के गरेँ ग्राउन्डमा र तैँले जे आज गरेको छ त्यसको लागि खुसी छस् कि नै होइन। मैले एभ्री डे चाहिँ आफूलाई यही क्वेसन गर्छु र मेरो बानी पनि छ, मैले डायरी चाहिँ नोट गरेर आउँछु एभ्री डे। र जाउनु मेरो 20 वर्ष खेल्ने, जाउनु मेरो लाइक नेपालको लागि खेल्ने एउटा ड्रिम छ होइन, त्यो अचिभ गर्नको लागि तिमीले के गर्यौ त भन्ने मेरो माइन्डमा चाहिँ एभ्री डे एउटा क्वेसन हुन्छ र मैले त्यो डायरीमा पनि लेखिरहेको हुन्छु। र जति मैले डायरी लेखिरहेको हुन्छु त्यो टाइममा चाहिँ म एकदमै खुसी हुन्छु होइन, त्यो टाइम चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि तिमीले दिनभरि के गर्यो कि त्यो ड्रिम अचिभ गर्नलाई, या नेपाल टिममा तिमी डिजर्भ गर्छौ कि नै होइन, त्यो चाहिँ आफूलाई एभ्री डे क्वेसन गर्छु मैले होइन। इन्डिया जस्तो म खेल्दा इन्डियादेखि नै लेखिरहेको थिएँ, म स्कुल गेमदेखि अन्डर 14 नै लेखिरहेको छु, किनकि मेरो जुन कोच हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई यही भन्नुहुन्थ्यो कि एभ्री डे डायरी लेख गर अनि केही न केही सिक्छस् लाइफमा होइन। अनि त्यही डायरी चाहिँ मैले अन्डर 14 नै लेखिरहेको छु होइन, तर अहिले चाहिँ डायरी पहिलाको डायरी र अहिलेको डायरीमा छुट्टै लाइक जमिनदेखि आसमानसम्मको चाहिँ चेन्जेस छ होइन। पहिला चाहिँ म स्कुल गेमको लेखिरहेको हुन्थेँ या यताउताको गेमको होइन, कहीँ टुर्नामेन्ट खेल्न गएको, तर अहिले चाहिँ अब नेसनल टिमबाट खेलिरहेको छु। अब नेसनल टिमलाई रिप्रेजेन्ट गरेपछि चाहिँ रिस्पोन्सिबिलिटी बढी आउने रहेछ होइन, र त्यसमा त्यो लेख्दाखेरि चाहिँ पहिला लेख्दाखेरि चाहिँ खुसी लाग्थ्यो तर हङ्गरनेस बढी थियो त्यो खेल्नको लागि, त्यो ड्रिम वर्ल्ड कप खेल्नको लागि होइन। तर योपालि चाहिँ के हुन्छ, च्यालेन्जेस छ, एभ्री डे च्यालेन्ज छ होइन, त्यसमा चाहिँ एकदमै डिफ्रेन्ट छ र एकदम खुसी पनि लाग्छ, चेन्ज हुँदै गइरहेको छ, आई विस फ्युचरमा अझै चेन्जेस हुन्छ। क्रिकेट बाहेक त्यस्तो केही लेख्दैन मेरो डायरीमा चाहिँ, अहिले हेर्ने हो भने चाहिँ पिकहरू छ, एउटा मेरो हजुरआमाको पिक छ, एउटा सचिन तेन्दुलकरको पिक छ, एउटा मेरो अन्डर 14 फर्स्ट टाइम खेलेको पिक छ होइन, त्यसको अलावा चाहिँ धेरै अब मैले 2टा सेन्चुरी हानेको थिएँ नेपालमा आएपछि, त्यो एउटा कटिङ छ होइन। अब जति पनि मेरो न्युजपेपरमा राम्रो स्टोरिजहरू आएको छ, फर्स्ट टाइम नागरिक विनोद दाई लेख्नुभएको त्यसको कटिङ छ, अब यो अनलाइन खबरले पनि मेरो इन्टरभ्यू लिँदाखेरि उसको पनि कटिङ छ होइन, अनि मैले कटिङहरू चाहिँ राखिरहेको हुन्छु अनि तिनी हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। मलाई अब वर्ल्ड कप खेल्नु छ, T20 अब जसरी पनि खेल्नु छ होइन, अब त्यो वर्ल्ड कप खेल्नको लागि चाहिँ मैले एभ्री डे अब जे लेख्दाखेरि पनि चाहिँ ड्रिम टु प्ले वर्ल्ड कप मात्रै लेख्छु लास्टमा होइन। र त्यही हो, अब त्यो ड्रिम अचिभ गर्नुको लागि अहिले मैले जे गरिरहेको छु, जति गरिरहेको छु, मेबी त्यो कहीँ न कहीँ काम आउँछ र हामी वर्ल्ड कप पनि खेल्नेछौँ। सानो बेलामा क्रिकेट एकदमै गाह्रो थियो, म इन्डियामा थिएँ र इन्डियामा क्रिकेट एकदमै महँगो हो गेम होइन, उसमा ब्याटी 10-12 हजारदेखि लिएर प्याड सुज लाइक सुज पनि लाइक चेन्जेस हुन्छ। तर जस्ट मलाई याद छ जत्र मैले फर्स्ट टाइम अन्डर 13 जस म खेल्न गएको थिएँ, मसँग जुत्ता पनि थिएन र ट्राउजरहरू पनि थिएन होइन, तर हाम्रो कोचहरू चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो, उहाँको चाहिँ स्टुडेन्ट म मात्रै थिएँ किनकि उहाँ बढी जस्तो प्लेयरहरू आउँथेन, टुर्नामेन्टको बेला मात्रै आउँथेँ। मैले चाहिँ अब 2 वर्ष चाहिँ उहाँसँग रेगुलर कोचिङ गरेर चाहिँ म अन्डर 14 टिममा परेको थिएँ, किनकि अन्डर 14 टिममा पर्न त्यो बेला एकदमै गाह्रो थियो,
अनि कहीं न कहीं भनौं न भगवानले पनि साथ दिनुभयो र मेरो कोचको पनि जहाँ आज म पुगेछु उहाँको एकदमै ठुलो हात छ। मम त हाउसवाइफ हुनुहुन्थ्यो, मम्मी चाहिँ यतै हुनुहुन्थ्यो। म 10 वर्षसम्म चाहिँ ड्याडसँगै बसेको थिएँ किनकि त्यस्तो भनौँ न राम्रो सिचुएसन थिएन, त्यसले गर्दा चाहिँ भनौँ न मनी प्रब्लम, अब पढ्नु पनि छ, त्यसले गर्दा चाहिँ गाह्रो थियो। तर जस्तै जस म खेल्दै गएँ र मेरो स्कुलमा पनि स्कलरसिप हुँदै गयो अनि त्यसपछि चाहिँ मम पनि आउनुभयो अनि भाइहरू पनि उतै खेल्न प्लस पढ्न पनि लाग्यो होइन। अनि स्टार्टिङमा गाह्रो थियो किनकि बुवाको इन्कम धेरै राम्रो थिएन अनि जहाँ एकाडेमीमा पनि 7,000 थियो 6 मन्थको होइन, त्यसले गर्दा चाहिँ एकदमै गाह्रो थियो। ब्याटदेखि लिएर सुज, किट ब्याग, यो यिनी कुराहरू किन्न चाहिँ एकदमै गाह्रो थियो होइन। अब मैले 500 ब्याटले खेल्थेँ र एभ्री डे खेल्दाखेरि, दिनमा खेल्दाखेरि बेलुका चाहिँ भाँचिन्थेँ अनि एभ्री डे गटिङ गरेर खेल्थेँ होइन। जस्तो जस्तो खेल्दै गएँ पैसाहरू आउँदै गयो, राम्रो राम्रो प्लेयर आएपछि उहाँले सपोर्ट पनि गर्नुभयो, उहाँले कसैले सुज दिन्थे, कसैले ट्राउजर दिन्थे, कसैले ब्याट दिन्थे होइन। अनि म खुसी थिएँ दियोस् क्रिकेटमा खेलेर किनकि उनीहरूले सपोर्ट गर्थे अनि मलाई कहीँ न कहीँ लाग्थ्यो कि म पनि एक दिन चाहिँ राम्रो प्लेयर बनेर निस्कन्छु। अभियस म जहिलेदेखि स्टार्ट गरेँ क्रिकेट होइन त्यो दिनदेखि नै मलाई मेरो दिमागमा यही थियो कि मलाई इन्टरनेसनल खेल्नु छ र मलाई वर्ल्ड कप खेल्नु छ र म दुनियाँको फास्टेस्ट बोलर बन्नु छ, यो चाहिँ मेरो एकदमै ड्रिम थियो। तर कसरी खेल्ने हो, कसरी फास्टेस्ट बोलर बन्ने त्यो चाहिँ थाहा थिएन। म नेपाल आउँदाखेरि चाहिँ सिचुएसन एकदमै गाह्रो थियो होइन, अब धेरै पैसा लिएर पनि आएको थिएँ, 10,000 लिएर आएको थिएँ जुन यहाँ 16,000 मात्रै हुन्थ्यो होइन। यति चाहिँ मिहिनेत गरेर आएको छु कि मेबी नेपाल यति छिटो नखेले पनि डोमेस्टिक लेभल त खेल्छु होइन। अनि धेरै कनेक्सनहरू पनि थिएन किनकि यहाँ मेरो कसैसँग रिलेसन पनि थिएन, नेपालमा कसैलाई चिनेको पनि थिएन होइन। जस्ट अर्जुन अधिकारी मेरो फ्रेन्ड थियो, उसले चाहिँ यहाँ लिएर आएको थियो अनि म चाहिँ उहाँको दाइको फ्रेन्डसँग बसिरहेको थिएँ। अनि लाइक ब्लेसिङ भनौँ, भगवान्ले यति दिनुभयो कि पर्फर्मेन्स हुँदै गयो होइन। अनि त्यतिखेर चाहिँ पुबुदु सर, पारस दाई, सिनेज दाईहरूले पिक पनि गर्नुभयो क्याम्पमा अनि पर्फर्मेन्स पनि भइराख्यो अनि 2 महिनामा टिममा पर्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो। मैले चाहिँ इन्डियामा महबुब आलम दाई भेटिनु भएको थियो, खेल्न आउनुभएको थियो, आइसिएल भन्ने एउटा हुन्थ्यो र आइपिसिएल भन्ने एउटा लिग भइरहेको थियो, उहाँ चाहिँ म महबुब दाईसँग भेटेको थिएँ। उहाँ दाईले भन्नुहुन्थ्यो कि नेपालमा आऊ, तिम्रो केही हुनसक्छ होइन। तर मेरो मम ड्याडले चाहिँ पठाउनु भएको थिएन होइन। तर अर्जुनले भनेपछि चाहिँ मेरो दिमागमा यो थियो अब जानैपर्छ, लाइक इन्डियामा म चाहिँ अरू बस्न सक्दिनँ होइन, मलाई चाहिँ खेल्नु छ जसरी पनि क्रिकेट होइन, म नेपालमै गएर खेल्छु होइन। अनि मलाई बिलिभ थियो म खेल्छु, आज नै गएर 5 वर्षपछि पनि खेल्न सक्छु होइन। जतिसम्म यहाँ आएँ सिचुएसन राम्रो थिएन, अब हजुरले हेर्न सक्नुहुन्छ यहाँ नर्मल लाइफ, नर्मल मान्छेको लाइफ चाहिँ एकदमै गाह्रो छ, गाडी यताउता, यति ट्राफिक, माटो मैले कहिले देखेको थिएन किनकि म पन्जाबमा थिएँ। पन्जाबमा पटियाला एउटा गाउँ जस्तो हो जहाँ खेती गर्छन् मान्छेहरूले होइन, जहाँ धेरै मान्छेहरू छैन, धुलहरू छैन होइन। अनि यहाँ आएपछि चाहिँ मलाई लाइक डर आएँ किनकि म फर्स्ट टाइम आइरहेको थिएँ यस्तो कन्ट्रीमा जहाँ म नेपालमा आउँदाखेरि चाहिँ मलाई नेपाली पनि त्यति राम्ररी आउँथेन किनकि जसरी म इन्डियामा थिएँ घरमा एकदमै कम बस्थेँ अनि बाहिर बाहिर होल इन्डियामा चाहिँ म म्याच खेलेछु कहीँ न कहीँ टुर्नामेन्ट। फर्स्ट टाइम म क्याम्पमा पढ्दाखेरि चाहिँ धेरै बोलचाल थिएन किनकि सबै सिनियर दाईहरू हुनुहुन्थ्यो, अभियसली म 17 वर्षको हुँदाखेरि चाहिँ भनौँ न बढी कसरी बोल्ने। अब एक त म नेपालमा नयाँ नयाँ आएको छु, एक सेकेन्ड मलाई नेपाली राम्ररी आउँथेन होइन। अब मैले चिनेको पनि थिएँ सबैलाई, पर सबैले मलाई चाहिँ चिनेको थिएन होइन। अब नेपाल टिममा पर्नु छ, डर पनि लाग्थ्यो किनकि जति म फर्स्ट टाइम नेपालमा परेको थिएँ मसिन सुज पनि थिएन होइन। जति मैले जर्नी टु वर्ल्ड कप खेलेको थिएँ, एउटा मेरो अन्डर 19 राहुल प्रताप भन्ने भाइ थियो, उसको सुज लाएर चाहिँ खेलेको थिएँ मैले होइन। अनि 3 म्याचमा चाहिँ 10 विकेट निकालेको थिएँ, त्यो फोटो चाहिँ मलाई अहिले पनि छ होइन। मैले त्यो भाइलाई चाहिँ भन्छु कि तिमी चाहिँ एकदमै लक्की थियौ मेरो लागि, तिमीले जुत्ता देऊ होइन, अनि म खेलेँ अनि विकेट पनि निकालेँ, खुसी लाग्छ। फर्स्ट टाइम क्याम्पमा पढ्दाखेरि चन्द्र दाईहरूसँग कुरा हुन्थ्यो, चन्द्र दाईले आफ्नो टी सर्ट दिनुभएको थियो,
अमित दाईले आफ्नो टी सर्ट दिनुभएको थियो किनकि मसँग वाइट टी सर्टहरू थियो, इन्डियामा चाहिँ वाइट कपडा लगाएर खेल्छ होइन, त्यसले गर्दा चाहिँ प्रब्लम भइरहेको थियो, वाइट बोल्थ्यो अनि दाईहरूले आफ्नो टी सर्ट दिनुहुन्थ्यो, प्लस पारस दाईले आफ्नो प्र्याक्टिस टी सर्ट दिनुभएको थियो होइन। अनि त्यसपछि चाहिँ प्र्याक्टिस गर्दा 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 टिममा पऱ्यो, अनि टिममा परेपछि चाहिँ म एकदमै सक थिएँ, म फर्स्ट टाइम टिममा पर्दाखेरि चाहिँ एकदमै सक थिएँ। अब सबैले मलाई फोन गरिरहेको थियो, अब म मम ड्याडसँग पनि कुरा गरिरहेको थिएँ, गर्न खोजेको थिएँ, तर फोन बिजीका बिजी भइरहेको थियो होइन, कल आइरहेको थियो, अनि अब सबैजनाले कल गरेको थियो, मलाई यो पनि थाहा थिएन कि मैले के बोल्ने के हो मिडियावालाले होइन, म एकदमै डराइसकेको थिएँ। तर मसँग चाहिँ एउटा सर हुनुहुन्थ्यो, अन्न बोला सर, उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ होइन, उहाँले चाहिँ ह्यान्डल गर्न सिकाउनु भयो, कसरी हामीले मिडियालाई कसरी बोल्ने हो, कसरी के गर्ने हो होइन, सबैलाई के बोल्नुपर्छ उहाँले सिकाउनु भयो होइन, अनि म सिक्दै गएँ र आज यहाँ पुगेँ। सक लाइक म सक थिएँ, म फर्स्ट टाइम नाम सुन्दाखेरि म आफैमै सक थिएँ, किनकि मलाई बिलिभै थिएन म यति छिटो टिममा पर्छु टु बी अनेस्ट, किनकि मलाई 2 महिना भएको थियो, अनि हाँ 19 म पढ्थेँ मलाई थाहा थियो, किनकि 19 एकदमै राम्रो पर्फर्मेन्स गरिरहेको थिएँ, तर इन्टरनेसनल सिधै सिनियर टिममा पर्छु भनेर चाहिँ सोचेको थिएन। 19 पढेँ किनकि विकेटहरू पनि थियो अनि रनहरू पनि थियो होइन, त्यसले गर्दा चाहिँ अन्डर 19 म पढ्छु, क्याम्पमा पनि राम्रै भइरहेको थियो होइन, तर नेसनल टिममा यति छिटो पर्छु भन्ने चाहिँ मैले लाइक कहिले सोचेको थिइनँ, यहाँ आउनुभन्दा पहिला पनि सोचेको थिइनँ, जस्तो मैले हजुरलाई भने 5-6 साल लाग्थ्यो मेबी होइन, तर राइट टाइममा राइट पर्फर्मेन्स भयो होइन, अब दाईहरूले कोचहरूले सपोर्ट पनि गर्नुभयो, किनकि एउटा नयाँ प्लेयरलाई हजुरले ट्रस्ट गर्न एकदमै गाह्रो हुन्छ कि, अब उसले पर्फर्मेन्स गर्छ कि नै होइन, अब त्यसले पर्फर्मेन्स गरे पनि ठिक छ, पर्फर्मेन्स नगरे पनि के गर्ने, त्यसलाई त थाहै छैन नि त के गर्ने होइन, त्यसले गर्दा चाहिँ उहाँले आफ्नो रिस्कमा लानुभयो, राम्रो पर्फर्मेन्स पनि भयो, तर पर्फर्मेन्स मेरो राम्रो भयो, टिमको चाहिँ राम्रो भएन, न्युजिल्यान्ड फर्स्ट टुर थियो होइन, अब कहीँ न कहीँ नराम्रो लागिरहेको थियो, तर जसले पनि लाइक खसेपछि चाहिँ उठ्ने हो भन्ने, अनि त्यही थियो माइन्डमा, यही थियो अब यतिले चाहिँ पुग्दैन, अब कसरी गरिन्छ, अब नेक्स्ट टुरै वर्ल्ड कप थियो मेरो होइन, अनि उसको लागि चाहिँ रेडी भएँ, अनि पर्फर्मेन्स हुँदै गयो, अब आज गएर चाहिँ ओडे पाएर चाहिँ एकदमै खुसी लाग्छ। एसिसी कप थियो, उसमा चाहिँ म बेस्ट बोलर आएको थिएँ होइन, त्यसपछि वर्ल्ड कप आयो, अनि फेरि डिभिजन 3 जित्यो हामीले होइन, अनि त्यसपछि डिभिजन 2 नाभिबिएमा गयो, त्यो पनि राम्रै गऱ्यो, तर रिजल्ट चाहिँ आएन लास्ट म्याच हारेपछि होइन, अनि त्यसपछि खेल्दै आज यहाँ पुग्छु भन्ने चाहिँ मलाई लाग्थ्यो होइन, किनकि हामीले चाहिँ ओडिआई स्टेटस लान्छ टु बी अनेस्ट, किनकि बिफोर हामी उहाँ नाभिबिए जानभन्दा पहिला चाहिँ म एउटा एकाडेमी हेर्दै थिएँ होइन, अनि उहाँ चाहिँ स्टुडेन्टहरू चाहिँ मलाई सोधिरहेको थिएँ कि दाइ हामीले यति प्र्याक्टिस गरिरहेको छौँ, नेपाल टिमले केही गरिरहेको थिएन, किनकि हामी डब्लुसिएल खेलिरहेको थियो त्यतिखेर, अनि पर्फर्मेन्स पनि राम्रो थिएन, हामी टप 8 पनि थिएनौँ होइन, लाइक टप 8 पनि भनौँ न UAE 7 हामी 8 भइसकेको थियो होइन, अनि त्यसले गर्दा एकदमै गाह्रो थियो, तर मलाई चाहिँ विश्वास थियो कि हामीले राम्रो गर्छौँ, र मैले त्यतिखेर स्टुडेन्टलाई पनि भनेको कि जतिखेर नेक्स्ट टाइम म तिमीलाई देख्छु हामीसँग ओडिआई स्टेटस हुन्छ, र जतिखेर तिमीहरू क्रिकेट खेल्छौ तिमीहरूसँग ओडिआई पनि खेल्छौ अनि टेस्ट पनि खेल्छौ भनेको थिएँ मैले होइन, त मैले यत्तिकै भन्दै थिएँ कि तिमीहरू मोटिभेट हुन्छ नि खेल्छ होइन, तर आज हेर्नु आज ओडिआई स्टेटस पनि छ, अब स्टुडेन्टहरू खेलि पनि रहेको छ, अन्डर 19 क्याम्पमा पनि पऱ्यो होइन, त्यसले गर्दा खुसी लाग्छ। अहिले पनि मैले अब इन्टरभ्यू दिइरहेको छु होइन, कति कमेन्ट्स आउँछ, कति कमेन्ट्स आयो नेपाली बोलेन, यो बोलेन, त्यो बोलेन, अब मैले के गरौँ, जति आउँछ त्यति नै बोल्ने हो, किनकि म 15 वर्ष इन्डियामा बसेको छु होइन, अब मलाई जस्ट अब 6 वर्ष नेपालमा भयो होइन, अनि खुसी लाग्छ, मैले सिकिरहेको छु, लर्निङ प्रोसेस छ होइन, तर उहाँले कमेन्ट गर्दाखेरि मलाई नराम्रो लाग्दैन टु बी अनेस्ट, मलाई नराम्रो, मलाई म्यासेज पनि गर्छ मान्छेहरूले होइन, 9 ओभर भएको थियो अनि यति छिटो विकेट खस्छ भने मैले सोचेको पनि थिएन, हाँ विकेट एकदमै गाह्रो थियो, घाँस थियो, गिला थियो, कन्डिसन नराम्रो थियो होइन, अब एज अ ब्याट्सम्यान एज अ प्लेयर चाहे 9 होस् 10 होस् रिस्पोन्सिबिलिटी लिएर खेल्नुपर्छ होइन, अब मेरो दिमागमा पनि देख्थ्यो म मजाले खेल्छु होइन, जति रन बन्छ जिताउनको लागि चाहिँ खेल्छु होइन, म खेल्दै गएँ रन बन्यो होइन, अनि एकदमै क्लोज म्याच भएको थियो त होइन, लास्ट विकेट थियो उनीहरूको पनि होइन, लास्ट ओभरमै जितेको थियो उनीहरूले होइन, तर
खुसी लागेन किनकि वर्ल्ड रेकर्ड बन्यो तर म्याच हारेको थियो हैन। अब त्यो फुल टुरमा मेरो राम्रो परफर्मेन्स पनि भएको थियो, हामी 2 डेज खेल्न गएको थियो अनि मेरो दुई म्याचमा चाहिँ 18 विकेट पनि थियो हैन। अब दुईटा म्यान अफ द म्याच भइसकेको थियो मेरो अनि कहीँ न कहीँ मलाई लाग्थ्यो कि मैले आज पनि जिताएर म्यान अफ द म्याच लिन्छु हैन, तर त्यस्तो भएन, म्याच हार्न पुग्यो। तर आफ्टर म्याच हाम्रो रमन दाईले चाहिँ भन्नुभयो तिम्रो वर्ल्ड रेकर्ड भन्यो, मलाई चाहिँ मजाक गर्नुभयो होला, उहाँले समटाइम यत्तिकै जोगहरू गरेर हाल्नुहुन्छ, तर रुममा गएपछि हेर्दाखेरि चाहिँ वर्ल्ड रेकर्ड भयो जस आइरहेको थियो अनि कङ्ग्रेचुलेसन आइरहेको थियो अनि मैले फिल गरेँ ठिकै छ, अब खेल्दा खेल्दा भइहाल्यो, नो वरिस। बट सुन्दाखेरि राम्रो लाग्छ, सुन्दाखेरि राम्रो लाग्छ। सोमपाल कामी वर्ल्ड रेकर्ड होल्डर हो, 10 नम्बरमा गएर रन हाने हो, 10 नम्बर होइन, त्यो चाहिँ एकदमै नराम्रो लाग्छ। तर कहीँ न कहीँ मोटिभेटेड हो कि हजुरले ब्याटिङ गर्न सक्नुहुन्छ होइन, मैले अहिले बढी जस्तो ब्याटिङमा पनि वर्क गरिरहेको छु किनकि शक्तिदायी हुनुहुन्थ्यो उहाँले, जहिले पनि भन्नुहुन्थ्यो कि अब म बढी खेल्दिनँ होइन, अब तिमीले नि हो सम्हाल्ने जग्गा, अब दाई एज अ अलराउन्डर खेल्नुहुन्थ्यो, कहीँ न कहीँ एकदमै मेन्टली एकदम कुल हुनुहुन्थ्यो र फोकस हुनुहुन्थ्यो। अनि म एकदमै लक्की थिएँ कि म 4 वर्ष चाहिँ उहाँको रुम पार्टनर थिएँ, जहिले पनि टुरमा जान्थेँ होइन, अनि उहाँले सिकाउनु भयो खाना कसरी खाने हो, टाइममा कसरी सुत्ने हो। जब म फर्स्ट टाइम टिममा पर्दाखेरि चाहिँ लाइक फर्ममा गयो, अब हामीले कसरी खान्छौँ, अब म घरमा कसरी खान्छु, हातले खान्छु, चम्मचले खाँदाखेरि टाङ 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 हुन्छ होइन, अनि दाइले चाहिँ मैले काट्दाखेरि नि के आवाज आउनु, दाइले अब कसरी काट्ने त त्यसलाई, अब मलाई आउँदै आउँदैन, अन्त उहाँले सिकाउनुहुन्थ्यो होइन। अब कपडा लगाउनु चाहिँ मैले सिकाएर सक्थेँ दाइले, दाइ यस्तो लगाउनु उस्तो लगाउनु होइन, तर खान बस्न टाइममा सुत्न होइन, डिसिप्लिन, क्रिकेटलाई कसरी लहर जाने, एउटा क्रिकेटको लाइक अलगै पिक्चर देखाउनु भयो दाइले मलाई होइन, अनि तिनै चिजहरू चाहिँ म फलो गरिरहेको छु। गेम चाहिँ यस्तो चिज हो हजुरले फोन गर्नै पर्छ, अनि एउटा रिलेसन चाहिँ हुनु, बन्डिङ चाहिँ हुनुपर्छ क्रिकेट प्लेयरमा होइन, फुटबलमा, सबै गेममा होइन। तर हाम्रो टिममा चाहिँ बन्डिङ चाहिँ एकदमै राम्रो छ, सबै सिनियरले चाहिँ त्यस्तो चाहिँ एटिट्युड देखाउँदैन कि सिनियर भयो होइन, अनि जुनियरले पनि त्यस्तो ऊ छैन कि अब दाइहरूलाई चाहिँ नराम्रो भन्नुहोस् यो त्यो गरोस् होइन, यही चिज चाहिँ एकदमै राम्रो छ जो हामीले सिनियर दाइहरूसँग सिक्यो कि। एक पनि डेढ वर्ष पहिला गएको थिएँ, म गोल्डन टेम्पल जानु थिएँ होइन, त्यसले गर्दा चाहिँ गोल्डन टेम्पल गएको थिएँ, अनि मम ड्याडसँग चाहिँ 5 डे चाहिँ बसेको थिएँ, अनि 5 डेजमा चाहिँ सबै मन्दिरमा यताउता जाने होइन, अनि नराम्रो लाग्छ होइन, तर गर्ने के होइन, अरू केही छैन नि त, अब जे पनि हो त्यही हो, जे गर्नु छ त्यसैमा गर्नु छ होइन। हजुरलाई मैले भनौँ लाइक हाम्रो ब्याट्सम्यानहरूले रन किन हान्दैन, सबभन्दा ठुलो रिजन हाम्रो ग्राउन्ड हो कि, ग्राउन्ड र विकेट र जति पनि हाम्रो नेट्सहरू गएर हेर्नु होइन, अब अरू देशमा जानु र उहाँको ग्राउन्ड, विकेट र नेट प्र्याक्टिसहरू जे पनि छ होइन, सुविधा हेर्दाखेरि चाहिँ हजुरले आफ्नै आफै फिल हुन्छ कि हामी त कहाँ छौँ यिनी कहाँ पुगिसके होइन, हाम्रो पर्फर्मेन्स किन आइरहेको छैन, सबभन्दा ठुलो रिजनै त्यही हो। अब विकेट जहिले त्यो ग्राउन्ड बन्यो होला त्यत्र विकेट बनेको होला होइन, त्यसपछि चाहिँ त्यो माटो नै चेन्ज गरेको छैन कि, त्यो माटो चाहिँ चेन्ज गर्न एकदमै इम्पोर्टेन्ट हुन्छ कि, केही चेन्ज हुँदैन कि, तर हजुरले हाम्रो नेट्स प्र्याक्टिस गर्नु र यो विकेटमा चेन्ज गर्नु टोटल्ली डिफ्रेन्ट हुन्छ कि होइन, त्यो चाहिँ एकदमै नराम्रो लाग्छ, तर अरू हामी गर्नु पनि केही सक्दैनौँ होइन। अहिले नेपालको वान अफ द बेस्ट विकेट चाहिँ मलाई पोखराको लाग्यो, पिपेलमा हामी खेल्दाखेरि त्यो बोलिङ विकेट पनि भन्न मिल्छ, फास्ट बोलरलाई सपोर्ट पनि गरिरहेको थियो, ब्याट्सम्यानहरूलाई पनि सपोर्ट गरिरहेको थियो, एकदम हार्ड विकेट होइन, त्यस्तो विकेट चाहिँ मैले चाहिँ नेपालमा कहिल्यै देखेको थिएन, इभन दुबईमा पनि त्यस्तो विकेट थिएन कि, लाइक हिँड्दाखेरि नै आवाज आउँथ्यो कि टक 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 स्पाइकको होइन, त्यो टक टकको आवाज आउनुको मतलब के हो कि विकेटमा जान्छ कि। टेस्टसम्म पुग्नमा सबभन्दा ठुलो काम चाहिँ हामीलाई ग्राउन्डहरू बनाउनुपर्छ र प्लेयरहरू चाहिँ उत्पादन गर्नुपर्छ, किनकि अहिले नेपालमा बढी प्लेयर नै छैन, 30-40 प्लेयर मात्रै हो होइन, त्यो 30-40 प्लेयरले चाहिँ टेस्ट नेसन कन्ट्री बनाउनै सक्दैन, त्यसको लागि चाहिँ हजारौँ प्लेयर चाहिन्छ, विकेटहरू चाहिन्छ, ग्राउन्डहरू चाहियो बढीभन्दा बढी, किनकि एउटा आइसिसीको मान्छे आएर उसले हेरिरहेको हुन्छ कि तिम हजुरहरूको डोमेस्टिक प्लेयरहरू कति छ, के खेलिरहेको छ, हजुरको ग्राउन्डहरू के छ, ग्राउन्डको सुविधा कति छ, यसमा इन्टरनेसनल म्याच खेल्न सक्छ कि सक्दैन, अनि त्यसपछि उनीहरूले चाहिँ टेस्ट नेसन कन्ट्री दिन्छ कि, अनि त्यसको लागि चाहिँ टाइम लाग्छ, मेबी लेट्स सी अब कति टाइम लाग्छ, किनकि अब केही चिज अचिभ गर्नु छ अनि
काम गर्नैपर्छ होइन. अब जे हामीलाई पाएको छ ओडिआई छ हाम्रो हातमा होइन, टेस्ट चाहिँ छैन. यो ओडिआईलाई चाहिँ हामीले 4 वर्षदेखि चाहिँ 8 वर्ष चाहिँ 12 कसरी बनाउनु त्यो हाम्रो हातमा छ. अनि पहिला चाहिँ त्यो ओडिआईलाई केयर गरौँ अनि त्यसपछि चाहिँ टेस्ट त आफ्नै पाइहाल्छ नि. फ्यानहरू आउँछ अनि नेपाल नेपाल भन्दाखेरि हामीलाई जति खुसी लाग्छ अनि जुन अरू टिम हुन्छ नि उसलाई चाहिँ प्रेसर हुन्छ कि जत्र हजुरले विकेट निकालेपछि चाहिँ अब जहाँ कोही पनि छैन 10 मान्छे छ उनीहरूले के गर्ने केही पनि गर्दैन. प्लेयर आउँछ ब्याटिङ गर्छ उसको माइन्डमा डिस्टर्ब गर्ने चिजै हुँदैन कि. अनि म बोलरमा पनि एनर्जी बुस्ट गर्ने चाहिँ चिज हुँदैन कि. तर यिनी फ्यानहरू चाहिँ यस्तो चिज हो लाइक समटाइम त ब्ल्याङ्क गरिदिन्छ हजुरलाई होइन, समटाइम ब्ल्याङ्क गरिदिन्छ अनि समटाइम हजुरलाई बुस्ट गर्छ. र हजुरले 135 फाल्नुभएको छ भने 140 चाहिँ फाल्न सक्नुहुन्छ कि फ्यान्सहरूको सपोर्टले. मेरो मान्न चाहिँ त्यो होइन, किनकि सबै चिज मेन्टली र कन्फिडेन्ट हो. हजुरले विकेट निकालेपछि चाहिँ हजुरलाई 11 वेल बोर्ड भन्न र 20,000 सोमपाल भन्न फरक हुन्छ नि त होइन. अनि त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कि.